एप्पलले अक्टोबर 30 मा भएको एप्पल इभेन्टमा न्यू MacBook Pro को लाइनअप अनाउन्स गरेको छ, जसमा M3, M3 Pro र M3 Max चिप फिचर गरिएको छ with a next generation GPU architecture and a faster CPU। MacBook मा M3 चिपको कारण पर्फर्मेन्समा पनि धेरै इन्क्रिज भएको छ। MacBook को Pro मोडल्सहरुमा लिक्विड रेटिना XDR डिस्प्ले फिचर्स गरिएको छ with 20% brighter XDR content and impressive 6-speaker sound system and a wide array of connectivity options, जसमा up to 22 hours सम्मको ब्याट्री लाइफ रहेको छ। 14-inch MacBook Pro with M3 चिप जुन 13-inch MacBook with M1 चिप भन्दा 60% ले फास्टर हुने भएकोले भिडियो एडिटर्स र म्युजिशियनहरुलाई एउटा आइडियल ल्यापटप बन्न सक्छ। त्यस्तै डिमान्डिङ ओभरफ्लो भएका युजर्सहरु जस्तै कोडर्स वा रिसर्चर्सहरुको लागि MacBook Pro with M3 16-inch मोडल with M1 Pro भन्दा 40% ले फास्टर हुने भएको छ। त्यसैको कारण पर्फर्मेन्स पनि पहिलेको कम्प्यारिजनमा निकै राम्रो रहनेछ। MacBook Pro with M3 Max ले मसिन लर्निङ, 3D आर्टिस्ट, प्रोग्रामर्स तथा भिडियो एडिटर्स जस्ता एक्सट्रिम ओभरफ्लो भएको युजर्सहरुको लागि यसको पर्फर्मेन्समा धेरै इन्क्रिज भएको छ। त्यसैको कारण यो 16-inch MacBook Pro with M1 Max को कम्प्यारिजनमा 2.5x फास्टर र इन्टेल बेस्ड MacBook Pro मोडल्सहरुको कम्प्यारिजनमा 11x फास्टर रहनेछ। यस्तै यसमा 128GB मेमोरी रहेको छ। MacBook Pro मोडल्स with M3 Pro and M3 Max अब स्पेस ब्ल्याक कलरमा पनि अवेलेबल हुनेछ, जुन हेर्दा धेरै एट्र्याक्टिभ देखिन्छ, जसमा फिङ्गरप्रिन्ट्सहरुलाई रिड्युस गर्ने फिचर्स रहेको छ। M3 Pro र M3 Max मोडल्सहरु सिल्भरमा पनि अवेलेबल हुनेछन् र 14-inch MacBook Pro with M3 सिल्भर र स्पेस ग्रेमा अवेलेबल हुनेछन्। MacBook Pro इन्भाइरोमेन्ट फ्रेन्डली रहेको छ, जसको इन्क्लोजर कस्टम एलोयबाट क्रिएट गरिएको छ, जसमा 100% रिसाइकल एल्युमिनियमको युज भएको छ, जुन धेरै ड्युरेबल हुन्छ। अब MacBook को प्राइसिङको कुरा गर्नुपर्दा 14-inch MacBook Pro with M3 को प्राइस $1599 देखि स्टार्ट हुन्छ। त्यस्तै 14-inch MacBook Pro with M3 Pro को प्राइस जुन $1999 देखि स्टार्ट हुन्छ र 16-inch MacBook Pro को प्राइस $2499 देखि स्टार्ट हुन्छ। हस् त, आजको भिडियोमा यति नै। आशा छ तपाईहरुलाई आजको भिडियो मन पर्यो होला। यदि भिडियो मन परेमा भिडियोलाई लाइक र शेयर गरिदिनु होला र च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनु होला।